आजको यस भिडियोमा म तपाईहरुलाई फाइनली नेपाल टेलिकमले नमस्ते पे वालेट लन्च गरिसकेको छ। यस नमस्ते पे वालेटलाई तपाईले कसरी इन्स्टल गर्ने सम्पूर्ण जानकारी म यस भिडियोमा दिन गइरहेको छु। सो गाइज, तपाईले पनि नमस्ते पे वालेटलाई कसरी इन्स्टल गर्ने र यसलाई चाहिँ तपाईले कसरी प्रयोग गर्ने तपाईले चाहिँ जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका इन्फर्मेटिभ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ। लेट्स स्टार्ट द भिडियो। फर्स्ट अफ अल तपाईहरुको मोबाइलमा रहेको गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गइसकेपछि यसमा सिम्पली तपाईले चाहिँ टाइप गरिदिनु होला नमस्ते पे। सिम्पली यसरी तपाईले देख्न सक्नुहुन्छ। अलिकति तल स्क्रोल डाउन गर्नु होला र यसमा चाहिँ देख्न सक्नुहुन्छ नमस्ते भर्जन। सिम्पली यसलाई चाहिँ क्लिक गरिदिनु होला। यसलाई क्लिक गरेपछि सिम्पली यसलाई इन्स्टलमा गएर क्लिक गरिदिनु होला। एकछिन इन्स्टल गर्न टाइम लाग्नेछ किनभने यो चाहिँ अहिले चाहिँ बिटा भर्जनमा छ। सो एकछिन वेट गर्नु होला। सो नमस्ते पे वालेट इन्स्टल भइसकेको छ। सिम्पली यसलाई चाहिँ ओपन गरिदिनु होला। सो यस्तो किसिमको इन्टरफेस आउनेछ र तपाईले यसलाई चाहिँ रेजिस्ट्रेसन गर्नको लागि तपाईले सिम्पली तपाईहरु डायल प्याडमा जानु होला। सिम्पली डायल प्याडमा जानु होला। डायल प्याडमा गएपछि यसमा तपाईले चाहिँ टाइप गरिदिनु होला *500# देन डायल गरिदिनु होला। सो यस्तो किसिमको इन्टरफेस आउनेछ। तपाईले चाहिँ प्रेस 1 टु रेजिस्ट्रेसन योरसेल्फ 1 टाइप गरेर सेन्ड गरिदिनु होला। सो इन्टर योर फर्स्ट एन्ड मिडल नेम। सिम्पली यसमा तपाईको फर्स्ट नेम र मिडल नेम सिम्पली टाइप गरिदिनु होला। देन सिम्पली यसलाई सेन्ड गरिदिनु होला। देन यसलाई तपाईले चाहिँ लास्ट नेम इन्ट्री गरिदिनु होला। देन सेन्ड गरिदिनु होला। देन यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ डेट अफ बर्थ एयर मन्थ र डेट एडीमा राखिदिनु होला। देन सिम्पली सेन्ड गरिदिनु होला। देन तपाईहरु जेन्डर सेलेक्ट गरिदिनु होला मेल फिमेल देन अदर वान मस्ट सिलेक्ट। र यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईको डकुमेन्टहरु के छ पासपोर्ट ड्राइभिङ लाइसेन्स सिटिजनशिप। मैले सिम्पली सिटिजनशिपमा सिलेक्सन गरे। र यसमा तपाईले देख्न सक्नुहुन्छ इन्टर योर आइडी नम्बर तपाईको सिटिजनशिपको नम्बर सिम्पली यसमा टाइप गरिदिनु होला। देन सेन्ड गरिदिनु होला। यसमा देख्न सक्नुहुन्छ तपाईले कन्फर्म रेजिस्ट्रेसन डिटेल नेम फर्स्ट नेम देन लास्ट नेम देन तपाईको मोबाइल नम्बर देन डेट अफ बर्थ जेन्डर मेल। देन तपाईले यसमा चाहिँ एज कि टाइप गरेर सिम्पली सेन्ड गरिदिनु होला। देन वानमा कन्फर्म गरेर कन्फर्म गरिदिनु होला। रेजिस्ट्रेसन नम्बर सक्सेसफुली भइसकेको छ। सिम्पली मैले यसमा चाहिँ नमस्ते पेको नम्बर पनि मैले चाहिँ प्राप्त गरिसकेको छु। तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ वेलकम टु नमस्ते पे प्लिज पिन नम्बर दिएको छ। यसलाई चाहिँ पछि पनि तपाईले चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिले यो नम्बर चाहिँ तपाईले चाहिँ टाइप गरेर सिम्पली यसलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। देन तपाईहरु सिम्पली फेरि तपाईको नमस्ते पे वालेटमा जानु होला। देन तपाईले यसमा चाहिँ मोबाइल नम्बर टाइप गर्नु होला। देन यसमा पिन कोड यो राखेर सिम्पली नेक्स्ट गरिदिनु होला। देन न्यू पिन कोड तपाईले राख्न सक्नुहुन्छ। न्यू पिन कोड राखेर सिम्पली चेन्ज पिनमा क्लिक गर्नु देन लगइन गरिदिनु होला। देन न्यू पिन कोड तपाईको के राख्नु भएको थियो त्यो टाइप गरेर सिम्पली सेन्ड गरिदिनु होला। सो यसमा चाहिँ नमस्ते पे ओटीपी नम्बर आएको छ यसलाई सिम्पली टाइप गरिदिनु होला। देन भेरिफाई गरिदिनु होला। पिन कोड चाहिँ तपाईले चाहिँ बिर्सिनु भयो भने त्यसको लागि चाहिँ भनेको छ प्लिज सेट सेक्युरिटी क्वेसन दिस विल हेल्प अस भेरिफाई योर आइडेन्टिटी इन केस यु फर्गेट योर पिन भनेको छ। देन सेट नाउमा गरेर सेट पनि गर्न सक्नुहुन्छ। यसरी एन्सर राखिदिनु होला काम जान्नु भयो। देन व्हेन डिड यु स्टार्ट फर्स्ट जब देन सेभ गरिदिनु। सो फाइनली यसरी देख्न सक्नुहुन्छ यो चाहिँ नमस्ते पे वालेट सक्सेसफुली इन्स्टल भइसकेको छ र मैले चाहिँ लगइन पनि गरिसकेको छु। यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईले यसमा रिचार्ज अप्सन रहेको छ बिल पे छ तपाईको पेमा पनि गएर यसरी गर्न सक्नुहुन्छ। नमस्ते पे वालेटबाट इलेक्ट्रिसिटी वाटर
बिल पनि तपाईले चाहिँ पे गर्न सक्नुहुन्छ र तपाईले यसमा देख्न सक्नुहुन्छ रिक्वेस्ट नाउमा यसरी र तपाईले यसमा देख्न सक्नुहुन्छ एड मनी एड पनि गर्न सक्नुहुन्छ तपाईको बैंकबाट र यसमा चाहिँ सेन्ड मनी पनि गर्न सक्नुहुन्छ र तपाईले यसमा चाहिँ ट्रान्सफर टु बैंक तपाईले चाहिँ बैंकमा चाहिँ पैसा ट्रान्सफर गर्नु पर्नु पनि यहाँ पनि सकिन्छ सो विभिन्न किसिमका रहेको छ यसमा वालेट्स यसमा अहिले चाहिँ नर्मली मेरो पैसा चाहिँ 0 छ सो हिस्ट्री छ यसमा हिस्ट्री पनि देख्न सक्नुहुन्छ तपाईले कहाँ तपाईले चाहिँ के कामहरु गर्नुभयो सो एकदम चाहिँ राम्रो एप्लिकेसन रहेको छ गाइज यदि तपाईले पनि अहिलेसम्म यस वालेटलाई इन्स्टल गर्नुभएको छैन भने तपाईको मोबाइलमा मजाले तपाईले इन्स्टल गरेर तपाईले चाहिँ वालेटको मजा लिन सक्नुहुन्छ सो गाइज भिडियो एकदमै इन्फर्मेटिभ रहेको थियो भिडियो कस्तो लाग्यो भिडियो मन पर्नु लाइक पनि अवश्य गरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटन थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ थ्यांक यू फर किप वाचिङ गाइज इन द नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ एन्ड जय नेपाल